राम्रो क्रिकेट खेल्दा देशले जिताउने। मैले अहिलेसम्म चिनेको खेलाडीहरूको सोचै छ कि नेपालले जित्नु पर्यो, सकारात्मक पोजिटिभ इमान्दार काम गरेर खाने मान्छेहरू आउने हो भने क्रिकेटको भविष्य चाहिँ एकदमै उज्जवल छ। सेलिब्रिटी छैन, मेबी कम मान्छेहरू होला। मैले नेपालमा सेलिब्रिटी देखेको मदन कृष्ण दाई, हरिवंश आचार्य दाई होइन, उहाँहरू हो, उहाँहरूलाई चाहिँ म सेलिब्रिटी भन्छु कि। क्रिकेटर बन्छु चाहिँ कहिले पनि सोचेको थिइनँ, भनौँ न अब सानोदेखि नै इच्छा थियो स्पोर्ट्स खेल्ने। पढाइमा राम्रो थिएँ त्यसले गर्दा अब टिचर्सहरूसँग राम्रो रिलेसन थियो। म पढेको स्कुल चाहिँ साउथ पोर्ट बोर्डिङ हाई स्कुल हो, बुद्धनगर बानेश्वरमै छ, म आफू पनि बानेश्वरमै बस्छु बुद्धनगरमा। र त्यही भएको भएर चाहिँ अब गर्मी महिनामा पानी पर्ने बेला फुटबल खेलिन्थ्यो, बास्केटबल लगभग वर्षैभरि नै फ्री टाइम, र क्रिकेट पनि अब रेगुलरली नै खेल्थ्यो। जस्तो जुन बेला टिभीमा जे आयो वर्ल्ड कप आयो भने क्रिकेट खेल्ने, भनौँ न फुटबल वर्ल्ड कप आयो फुटबल खेल्ने, अब एनबिए भएको बेला बास्केटबल खेल्ने, त्यस्तो खालको माहौल थियो। र एकदम वरिपरिको साथीहरू पनि सबै स्पोर्ट्समा इन्ट्रेस्टेड थियो, त्यसले गर्दाखेरि अब खेल्दै गई। अब तर स्पोर्ट्सले नै करियर बनाउँछु चाहिँ कहिले पनि सोच्थेन। अब पढाइमा राम्रो हुने भएको भएर चाहिँ प्रब्ली समथिङ कुनै न कुनै एजुकेसनल फिल्डले नै चुज गरेर कहाँ अगाडि बढ्छु भन्ने सोच चाहिँ थियो सानोमा। आई थिङ्क एक्सिडेन्टली अन्डर 15 पनि भनौँ न अब खेल्न पुगेको हो, त्यो इन्टर स्कुल क्रिकेट प्रतियोगिता भएको थियो। अब हामी एकदमै कमै प्रतियोगिताहरूमा त भाग लिन्थ्यो, स्कुलमा रेगुलरली टेनिस बल म्याचेसहरू खेल्थ्यो, कहिलेकाहीँ भनौँ न अब ब्याट बलहरू लिएर शङ्खमूलमा पहिला ठुलो ग्राउन्ड थियो, च्यासल फुटबल ग्राउन्ड जहाँ छ अहिले, पहिला त क्रिकेट ग्राउन्ड थियो जहाँ हामी बच्चादेखि नै खेल्थ्यौँ। त्यसबाहेक मेरो घर वरिपरि जता पनि भनौँ न खेते फाटे फाट्थ्यो। अहिले बानेश्वरमा बस्छु म होइन, अहिले त्यो ठाउँमा वरिपरि खाली ठाउँ छ भन्यो भने धेरैजना मान्छेले विश्वास पनि लाग्दैन होला। भनौँ न जता खेले पनि हुन्थ्यो र साथीभाइहरू जम्मा भयो शनिबार आइतबार, ब्याट बलहरू 10-10 रुपियाँ 15-15 रुपियाँ मिलाएर बलहरू किन्यो, जुन अब त्यति बेला 80-90 रुपियाँ पर्थ्यो क्रिकेट बलको, मेलकम मार्सल भन्ने त्यो बल कम्पनी, राम्रो खालको बल पाउँथ्यो स्टिच बल। अनि त्यो बाहेक चाहिँ स्कुलहरूमा टेनिस बलले खेल्यो, इन्टर स्कुल प्रतियोगिता कहिलेकाहीँ फाट्टाफुट्टा भाग लिन्थ्यौँ, तर अन्डर 15 प्रतियोगिता हुँदाखेरि चाहिँ इन्टर स्कुल प्रतियोगिता थियो, थाहा थिएन त्यो सेलेक्सन टुर्नामेन्ट हो के हो कस्तो हो। हामीलाई चाहिँ जसरी त्यो एउटा प्रतियोगिता खेल्न पाए हुन्थ्यो, एसएलसी ठ्याक्कै क्लास 10 थिएँ म, सकिन पनि लाग्थ्यो, त्यसले गर्दा स्कुल छोड्नु अगाडि चाहिँ एटलिस्ट एउटा राम्रो प्रतियोगिता खेल्न जान पाए हुन्थ्यो भन्ने थियो। र त्यो प्रतियोगिता केबी खत्री मेमोरियल कप भन्ने भएको थियो, त्यसमा चाहिँ भनौँ न मैले घरमा बसिरहेको थिएँ अनि पत्रिका पढी भनौँ न, पत्रिका पढ्दै एउटा प्रतियोगिता हुन लाग्छ भन्ने थाहा भयो, अनि त्यो पत्रिका कटिङ ल्याएर मैले स्कुलमा लिएर गएँ। अनि त्यहाँ हाम्रो स्पोर्ट्स टिचर सरलाई भने कि सर यस यस्तो प्रतियोगिता छ हामीलाई भनौँ न भाग लिनुपर्छ भन्दा पछि हामीले फोन गऱ्यौँ, अनि अर्गनाइजर्सहरूले के भन्नुभयो भने अब टिमहरू त सबै भनौँ न भरिभराउ भइसक्यो, अब एन्ट्री गर्न पाउँदैन भन्ने भयो। त्यो पनि हामीले पुस गरेर गऱ्यो, लास्टमा हामी लास्ट टिम टु एन्टर द टुर्नामेन्ट भनौँ न एन्ट्री गऱ्यौँ। फेरि प्रतियोगिता किर्तिपुरमा भइरहेको छ, किर्तिपुरमा खेल्ने सपनै थियो। मलाई याद छ 2001-2002 अन्डर 19 फाइनल जब नेपालले जितेको थियो, विनोद दाई क्याप्टेन भएको बेला, त्यति बेला म पनि हेर्न गएको थिएँ क्राउडमा, भनौँ त्यो सबभन्दा धेरै दर्शकहरू बस्ने क्राउड हुनुहुन्छ नि, त्यहाँ बसेर त्यो किर्तिपुर ग्राउन्ड हेर्दाखेरि सबैले त्यो पेपरको रकेट फाल्दाखेरि त्यो पेपरको रकेट ग्राउन्डमा गएर ठोकिन्थ्यो, भनौँ न यसरी अड्किन्थ्यो कि, त्यो यस्तो राम्रो ग्राउन्डमा कहिले खेल्ने के खेल्ने त्यस्तो खालको सोच थियो। र त्यसपछि भनौँ न त्यो प्रतियोगिताबाट चाहिँ किर्तिपुरमा खेल्ने मौका पाएको भएर चाहिँ भाग लियौँ, भाग लिएपछि त्यो प्रतियोगिता पनि खेल्यौँ, फाइनल पनि पुग्यौँ, फाइनल जित्यौँ पनि, अनि म स्कुलको क्रिकेट क्याप्टेन थिएँ। त्यो भएको भए राम्रो प्रदर्शन गरिसकेपछि पछि के थाहा भयो भने यो चाहिँ काठमाडौँको क्षेत्रीय प्रतियोगिताको एउटा सेलेक्सन प्रतियोगिता रहेछ, त्यसबाट चाहिँ काठमाडौँको क्षेत्रीय टिम छनौट हुने भनेर त्यो त्यहाँबाट हाम्रो स्कुलमा 3 हामी छानियौँ, दिपेन श्रेष्ठ, म र अनुप गजुरेल भन्ने। दिपेन श्रेष्ठले पछि अन्डर 17 अन्डर 19 पनि खेल्यो नेपालको लागि, अनि त्यसरी नै भनौँ न अब अन्डर 15 खेली, त्यसपछि 17 खेली, 19 खेली। स्पेसली क्रिकेटमा कस्तो हुन्छ तपाईँले पनि बच्चा बच्चा सोध्नु, के गर्ने भन्दा ब्याटिङ गर्ने भन्छ कि धेरैले, बलिङ गर्ने कमैले भन्छ। अब मेबी अहिले कस्तो छ अब त्यो अहिले भनौँ न अब टिभीसँगको धेरै इन्फर्मेसन छ अहिले बच्चाहरूलाई, अब कति बच्चाहरूलाई राशिद खान बन्न मन लाग्ला, कतिलाई को बन्न मन लाग्ला, कसैलाई विराट कोहली बन्न मन लाग्ला, तर हाम्रो पालीमा र आई थिङ्क त्यो गल्ली क्रिकेट जुन भन्छौँ हामी, त्यहाँ चाहिँ ब्याटिङ जसले पायो त्यही नै भनौँ न त्यही नै रुचि हुन्थ्यो सबैको, र बलिङ पनि गर्थेँ अब ब्याटिङ पनि गर्थेँ, अब जसरी होस् टिमलाई कन्ट्रिब्युट गर्ने भन्ने हुन्थ्यो त्यति बेलादेखि नै। त्यसले गर्दा अब ब्याट्सम्यानै बन्छु बलरै बन्छु भन्ने छैन, म क्रिकेट एक्चुली स्टार्ट गर्दाखेरि मोर अफ अ बलिङ अलराउन्डर थिएँ, बलिङ अलिकति भनौँ न राम्रो थियो ब्याटिङभन्दा। साथीहरूमा जस्तो नम्बरिङ सिस्टम जस्तो गर्थ्यो हामी, ब्याट यसरी राख्यो 1, 2, 3, 4, 5 लेख्यो, ब्याटले छोप्यो भनौँ न, अनि 5 धर्का छ भने 5 छ भने अनि चुज गऱ्यो, अनि कसले जुन नम्बर पायो अनि त्यसले त्यही अनुसारले ब्याटिङ गर्थ्यो, अनि त्यसपछि भनौँ धेरै रन हान्यो भने चाहिँ अनि फेरि अर्को राउन्डमा नि फर्स्ट ब्याटिङ पाउने भने थियो, त्यस्तो खालको नियमहरूले खेल्थ्यौँ हामी। कस्तो हुन्छ भने हामी सानो हुँदाखेरि फ्ल्याट काठ हुन्छ नि, फ्ल्याट काठ खोज्थ्यौँ, फ्ल्याट काठ जहाँ भेट्थ्यो त्यसलाई चाहिँ ठ्याक्क काटेर ह्यान्डलको सेपमा बनाइहाल्थ्यो कि,
किनकि क्रिकेट ब्याटले चाहिँ कुहिसक नै हुँदै हुन्थ्यो नि त्यति बेला. अनि त्यो फ्ल्याट काठ चाहिँ कता पाउँछ हुन्छ नि, कतै त्यो काठ कारखाना पाइहाल्छ कि भनेर यसो साथीहरू खोजतलासीमा जान्थ्यौँ. त्यो फ्ल्याट काठलाई चाहिँ ठ्याक्क ह्यान्डल जस्तो सेपमा बनाएर अनि खेल्थ्यौँ. त्यसपछि अब टेनिस बल मैले त्यही भने नि, अब टेनिस बल त जसो तसो गरेर मिलाएर गर्थ्यौँ. अब म र मेरो भाइ हो दुईजना, भनौँ न घरमा पनि अब हामी दुईजना चाहिँ एक आपसमा कम्पिटिसन गर्थ्यौँ. अनि भाइ चाहिँ कस्तो थियो भने, भनौँ न अब कहिलेकाहीँ म ब्याटिङ गर्दा आउट पार्न सकेन भने अर्को दिन आफू ब्याटिङ गर्दैन बलिङ गर्दिनँ भनेर जान्थ्यो कि. अनि त्यसपछि फेरि मैले अनि भनौँ न घरमा अब मुवा यसले यस्तो गर्यो ड्याडी यस्तो गर्यो भनेर फेरि जबरजस्ती त्यसलाई आएर बलिङ गरेर आफू ब्याटिङ गर्नु पर्थ्यो हुन्छ नि. घरको एक्सपिरियन्स चाहिँ त्यो, बाहिर चाहिँ वरिपरि साथीहरू पनि अब सबैजना जस्तो मिलाएर हामी खेल्थ्यौँ. जस्तो काठको ब्याटले चाहिँ फर्स्ट टाइम खेलेको चाहिँ त्यस्तै ब्याटबाट, त्यो काठको प्लाङ्कलाई चाहिँ काटेर ह्यान्डल बनाएर अनि त्यही ब्याटले खेल्यो. मलाई याद छ हामीहरू सानो हुँदाखेरि किर्तिपुर जानु पऱ्यो भने यहाँ बालेश्वर माथिबाट बस चढ्नु पर्थ्यो. ठ्याक्कै सुन्दारामा ओर्लिन्थ्यो, सुन्दाराबाट किर्तिपुर यातायात भन्ने हरियो बस आउँथ्यो ठुलो बस. अनि त्यो बसमा बस्दाखेरि चाहिँ अरू प्लेयरहरू नै भेट भइरहेको थियो. कहिले शरद हुन्थ्यो, कहिले रवि हुन्थ्यो, अरू भनौँ न बन्टुहरू, कनिष्कहरू, कहिले धेरै जस्तो. ठ्याक्कै त्यो सुन्दाराको ठ्याक्कै सुन्दारा सहिद गेट, सहिद गेटमा भेट भइरहेको थियो. त्यहाँबाट गयो अनि किर्तिपुर गेटमा ओर्लेपछि किटब्याग समात्यो, किटब्याग लिएर गयो, प्र्याक्टिस गऱ्यो, आयो. तर अहिले चाहिँ माहौल के चेन्ज भएको छ भने, पेरेन्ट्सहरूले चाहिँ आफै बच्चाहरूलाई लिएर भनौँ न लानुहुन्छ, सिकाउनुहुन्छ. अब मेरो लागि पनि अब प्यासन भनेको अब स्पोर्ट्स मनपर्थ्यो, तर अब सोच चाहिँ के थियो, पढेरै केही गर्नुपर्छ भन्ने थियो. जस्तो प्यासन मेबी पढाइ नै थियो भन्छु म, स्पोर्ट्स एकदमै मनपर्ने, तर प्रायोरिटी के थियो भने पढेरै केही गर्नुपर्छ भन्ने सोच थियो. इनफ्याक्ट त्यति बेलाको इन्भाइरोमेन्ट अहिले पनि धेरै जस्तो मेबी लास्ट 3-4 वर्षमा अलिकति चेन्ज भएको छ हाम्रो सोसाइटीमा, कि भनौँ न अब डक्टर मात्र, इन्जिनियर मात्र भनौँ न राम्रो मान्छेहरू या भनौँ न सफल व्यक्तिहरू होइन. कोहीले ब्याङ्किङ सेक्टरमा राम्रो गराएको छ, कसैले भनौँ न इभन इन्टरटेन्मेन्ट बिजनेसमा राम्रो भएको छ, कसैले राम्रो आर्टिस्टले पनि राम्रो गर्नुभएको छ. अलिकति टाइम्स चेन्ज हुँदैछ. अब स्पोर्ट्सको कुरा गर्ने हो भने अब क्रिकेटले चाहिँ भनौँ न निरन्तर रूपमा राम्रो रिजल्ट दिँदै आएको छ. हाम्रो पनि कुनै इच्छा थिएन कि भनौँ न कि भनौँ न अब क्रिकेटमा लागेर के हुन्छ कस्तो हुन्छ भनेर, त्यस्तो त्यो क्रिकेटमा पुगेर यही गर्छु भन्ने सोच चाहिँ थिएन हाम्रो पनि. अब क्रिकेट खेल्ने, अब खेल्दै गएपछि भनौँ न अब राम्रो हुँदै गएपछि ल अझ राम्रो गरौँ भन्दा यहाँसम्म आइपुग्यो. सोच थियो अभियसली नेपाल क्रिकेटलाई माथिसम्म पुऱ्याउँछु भन्ने, तर म लगायत हामी जति पनि हाम्रो ब्याच, मभन्दा अगाडिको ब्याचको सबै खेलाडीहरूको चाहिँ एउटा त्यो इमान्दार प्रयास भन्छु म जहिले पनि, हामीले मनभित्रबाट नै भनौँ न गरेको त्यो इमान्दार भएर गरेको मेहनत स्वरूपै भनौँ न हामीले अहिलेसम्म यहाँसम्म आइपुगेका छौँ. त्यसले गर्दा अब पेरेन्ट्सहरूको अहिलेको त्यो बच्चा बच्चीले लाने कल्चर, जुन अब मैले खेल्दाखेरिको कल्चरमा चाहिँ एउटा चेन्ज आएको देख्दा खुसी लाग्छ. अब बिस्तारै भनौँ न हामीले आफ्नो पुरा नेपाललाई नै एउटा स्पोर्टिङ कल्चर चाहिँ डेभलप गर्नुपर्छ. फुटबल खेल्नेमा फुटबल खेलोस्, क्रिकेट खेल्ने क्रिकेट, बास्केटबल खेल्ने बास्केटबल खेलोस्, त्यसको लागि चाहिँ त्यो एउटा त्यो हुन्छ नि सिस्टमले चाहिँ त्यो खालको प्रोभिजन चाहिँ प्रोभाइड गरिदिने हो भने मलाई लाग्छ अझै धेरै ट्यालेन्ट चाहिँ छ यो देशमा. मेबी 2008 म ठ्याक्क प्लस टू सकाएर भनौँ न अस्ट्रेलिया जाने सोच थियो. अस्ट्रेलिया इङ्ल्यान्ड जाने सोच किन थियो भन्दाखेरि, क्रिकेट खेल्ने देश हो, सो त्यहाँ क्रिकेट पनि खेल्छु पढ्छु पनि भन्ने थियो. र त्यति बेलासम्म नि अब हाम्रो क्रिकेट के हो कस्तो केही पनि खासै त्यस्तो प्लेटफर्म केही पनि थिएन. र त्यति बेला अब फर्चुनेटली भनौँ, अनफर्चुनेटली मेरो भिजा लागेन भनौँ न अस्ट्रेलियाको. अहिले चाहिँ अब म खुसी छु त्यो भिजा नलागेकोमा. तर त्यसपछि 2008 भनौँ न अब मलाई 2000 जर्सीमा हो हामी Division 5 खेलेर आएको थियौँ 2008 यस जर्सीमा. मेउ दाइले 10 विकेट लिएको बेला हो त्यति बेला, अनि म भाइस क्याप्टेन थिएँ 2007 भाइस क्याप्टेन भाइ. 2008 पनि अब हाम्रो रोय डायस कोच हुनुहुन्थ्यो, उहाँले चाहिँ लाइक अब भाइस क्याप्टन हुँदा चाहिँ मेबी आगामी दिनमा मेबी नेक्स्ट 2-3 वर्षमा 3-4 वर्षमा त नेपाल टिमको क्याप्टेनै हुनुपर्छ भन्दा, होइन सर म त बाहिर जान्छु होइन, मलाई बाहिर जानु छ भन्ने सोच थियो कि मेरो. मैले त्यही नै भनेको थिएँ सरलाई. अनि त्यसपछि अस्ट्रेलिया भिजाहरू प्रोसेस भयो, लाग्यो त्यसपछि. अनि फेरि नेपाल आएपछि अब के छ त अब आखिर लागेको छ, खेलौँ न भनेर खेलियो. अनि खेल्दै गएपछि प्रब्लम 2009 क्याप्टेन भाइ, क्याप्टेन भएको लगभग 1 वर्ष पछि फिल भयो कि अब भनौँ न मेबी अब अलिकति अब थिङ्स आर गेटिङ सिरियस है भनेर हुन्छ नि. अनि त्यसपछि भनौँ न अब अलिकति आफूले आफूलाई पनि पुस गर्न थालेँ. र त्यति बेला चाहिँ फिल भयो कि मेबी अझ राम्रो गर्नु छ. तर त्यति बेला पनि स्योर चाहिँ थिएन कि अब क्रिकेटले के दिने हो भनेर, किनकि 2009-10 हामी Division 5 थियौँ. सो हामीले यति थाहा थियो के भनिन्थ्यो भने Division 5 3 पुग्यो भने एकदम राम्रो हुन्छ. 5 हुँदा अनि 5 खेल्यौँ, 4 खेल्यौँ, फेरि 3 पुग्यो, 3 पुग्दा 1 र 2 पुग्यो भने चाहिँ लाइफ सिक्योर भन्ने हुन्थ्यो. अब त्यसपछि 3 खेल्यौँ, 4 खेल्यौँ, फेरि 2 खेल्यौँ, फेरि 3 खेल्यौँ, फेरि 1 खेल्यौँ. अब ODI स्टेटसमा आउँदा भनौँ न अब यो लास्ट 7-8 इयर्समा चाहिँ लट अफ चेन्जेस आएको छ. भनौँ न अब सबैले कस्तो भन्नुहुन्छ नि, एउटा हाम्रो चाहिँ सबै खेलाडीहरूको लाइफ सिक्योर हुन्छ भन्ने सोच थियो. इनफ्याक्ट धेरैले यो पनि भन्नुहुन्छ, यदि वर्ल्ड कप खेल्यो भने नेपालले खेलाडीहरू त अब लाइफभर नै आफ्नो जीवन आरामले बिताउँछन् भन्ने पनि थियो. 2013 जब वर्ल्ड कप क्वालिफाई भयो, मलाई लाग्छ त्यो एउटा ब्रेक थ्रु मोमेन्ट थियो हामी सबैको लागि.
वर्ल्ड कप पुग्यौँ, वर्ल्ड कप खेल्यौँ, वर्ल्ड कप खेलेर आयौँ पनि, त्यसपछि वाद विवादहरू झन् बढ्न थाले होइन। अब त्यसको बारे कुरा गर्नुभन्दा पनि मलाई चाहिँ के फिल भयो भने, आई फिल नेपाल क्रिकेटको ग्रोथ चाहिँ त्योभन्दा अगाडि पनि भइसकेको थियो तर हामीलाई थाहा थिएन। र रियल इम्प्याक्ट चाहिँ मलाई लाग्छ 2011 पुदु दासनायके जब आउनुभयो, उहाँले नै हाम्रो बाटो देखाउनु भयो। हामीलाई म लगायत अरू खेलाडी हामी केही पनि थाहा थिएन। हामी क्रिकेट खेलिरहेको थियौँ तर के खेलिरहेको थियौँ भने कसैलाई थाहा थिएन। ऊ जान्थ्यो, खेल्थ्यो, जे हुन्थ्यो हुन्थ्यो अनि त्यसरी फर्किन्थ्यो। उहाँ आइसकेपछि प्लान गर्नुपर्छ, प्रमोट कसरी गर्नुपर्छ, आफूले आफूलाई आफ्नो गेमलाई कतिको इन्भल्भमेन्ट कतिको समय बिताउनुपर्छ भन्दाखेरि त्यो चेन्ज चाहिँ 2011 आइसक्दा चाहिँ 3 वर्षमै वर्ल्ड कपसम्म पुग्यौँ र अब अहिले ओडिआई सिरिजसम्म पनि पुगिसकेका छौँ। त्यसले गर्दा अब यो उतार चढावमा अब धेरै कुराहरू छ, अब प्लेयर्सहरूको फ्युचर, प्लेयर्सहरूको भनौँ न अहिलेको सिचुएसन होइन, अहिले जस्तो छ डेफिनेटली अझ राम्रो हुनुपर्ने हो जस्तो चाहिँ मलाई लाग्छ। भनौँ न एउटा दुईजना तिनजना खेलाडीले राम्रो गरिरहेछन् भनौँ न, भनौँ न फाइनेन्सियली उनीहरूको राम्रो छ, कतिजनाले म आफू लगायत अरू दुई तिनजना खेलाडीहरूले तिन ब्रान्डहरू प्रमोट गरेर भनौँ न आफ्नो जस्तो तस्तो आफ्नो जीविकोपार्जन गरिरहेछौँ। तर धेरै जस्तो खेलाडीले अझ पनि त्यो परिस्थिति छैन। 2014 वर्ल्ड कप खेलेको कतिजना खेलाडीहरू स्क्वाड नै भएको प्लेयर्सहरूले भनौँ न थाहा छैन कि अब भोलि के गर्ने हो भनेर। त्यसले गर्दा अब सबैले त्यो आश देखाउनु भएको थियो, डिभिजन 5-4, 3-2-1 पुग्दाखेरि यो हुन्छ, वर्ल्ड कप पुग्दै हुन्छ, तर त्यो खालको एउटा माहौल चाहिँ अहिलेसम्म पनि बन्न सकेको छैन। तर लास्ट 3 इयर्समा चाहिँ 4 इयर्समा चाहिँ अलिकता इम्प्रुभमेन्ट के आएको छ भने, घरेलु क्रिकेटको जो एभरेज प्रिमियर लिग, धनगढी प्रिमियर लिग भनौँ न, पोखरा प्रिमियर लिग लगायत प्राइम मिनिस्टर्स कप प्रतियोगिताहरू हुन्छन्, अलिकति खेलाडीको लाइफस्टाइलमा अलिकति चेन्ज चाहिँ आएको छ, प्रतियोगिताहरू हुन थालेका छन्, अलिकति व्यावसायिक रूपमा पनि हामी अगाडि बढ्न थालेछौँ। र आई होप नेक्स्ट भनौँ न अब त ओडिआई स्टेटस भइसकेको भएर अब क्रिकेट बोर्ड चाँडोभन्दा चाँडो बनोस्, त्यसपछि चाहिँ मलाई लाग्छ राम्रो व्यक्तिहरू आएर म्यानेजमेन्ट राम्रो अगाडि बढ्ने भने, क्रिकेटसँग सबै रिसोर्सेस छ अब यसलाई म्यानेज गरेर अगाडि बढ्यो भने क्रिकेट चाहिँ व्यावसायिक रूपमा नि हरेक खेलाडीलाई राम्रो तरिकाले भनौँ न अगाडि बढ्नको लागि चाहिँ भनौँ अब चाहिँ त्यो सम्पन्न हुने बेला चाहिँ अब लगभग आइसकेको छ क्रिकेटबाट पनि। मलाई अहिले पनि इन्ट्रेस्ट छ, जस्तो म जहाँ पनि जान्छु जस्तो बिल्डिङ्सहरू होइन भनौँ न अब यो ढुङ्गाहरू अब लट अफ थिङ्स चाहिँ मलाई इन्ट्रेस्ट लाग्छ। अब मिस हुने भन्दा पनि अब आज म जहाँ पनि छु क्रिकेटले गर्दैछु, क्रिकेट बाहेक अरू जुनै पनि फिल्ड चुज गरे भए सायद यस्तो हुन्थेन होला। भनौँ न क्रिकेटले आज मलाई सबै कुरा दिएको छ जुन मैले सपनामा पनि सोचेको थिइनँ। तर अब भनौँ न अब अभियसली आफ्नो इन्ट्रेस्टहरू सबैको आफ्नो हुन्छ, क्रिकेट नभए म आर्किटेक्ट चाहिँ डेफिनेटली हुन्थेँ, तर अहिले पनि अब इन्ट्रेस्टहरू छ, तर अब त्यो फिल्डमा जान चाहिँ अभियसली पोसिबल पनि छैन मेरो लागि। तर बिल्डिङ्सहरू स्ट्रक्चर्सहरू हेर्दा अहिले पनि फेसिनेसन चाहिँ हुन्छ। सबैले भनिन्छ क्याप्टेन क्याप्टेन क्याप्टेन, तर क्याप्टेन कुन बेला राम्रो हुन्छ, जब टिम राम्रो हुन्छ। टिमै राम्रो नभएकोन चाहे जुनै पनि राम्रो प्लेयरलाई तपाईँ क्याप्टेन बनाउनुहोस् या जो पनि क्याप्टेन होस् खासै फरक पर्छ। त्यसले गर्दा म चाहिँ एकदमै भाग्यमानी छु कि आई ह्याड अमेजिङ बन्च अफ प्लेयर्सहरू, प्लेयर्सहरूबाट मलाई 0.001% कुनै पनि गुनासो छैन। आई थिङ्क हामी सबैजनाको एउटै सोच एउटै लक्ष्य थियो नेपाल क्रिकेटलाई माथि पुऱ्याउने। त्यसले गर्दा त्यो बन्च अफ इन्डिभिजुअल्सले भनौँ न हामीले एक सोचेर अगाडि बढाउँदाखेरि चाहिँ मलाई पनि एज अ क्याप्टेन एकदमै सजिलो भएको थियो। अफ द फिल्ड भेरी भेरी डिफिकल्ट, फेरि भनौँ न त्यो म्यानेजमेन्ट इस्युज यो त्यही गर्दा, किनकि क्याप्टेन भएपछि तपाईँले धेरै कुरा रियलाइज मैले के पनि गरेँ कि देयर आर लट अफ थिङ्स दट यु क्यान एक्चुली पुस फर इट। भनौँ त्यो गर्दा हामी खेलाडीहरू बसेर जस्तो भनौँ हामी कति विरोध गऱ्यौँ, हामी खेलाडीहरू बस्यौँ के गर्नुपर्ने हो कस्तो गर्ने हो, जहिले हेऱ्यो विकासको नाममा केही पनि भएको छैन। अब 2000 जे थियो 2011-12 नि त्यही छ, अब इनफ्याक्ट अहिलेसम्म पनि त्यही नै छ भनौँ न। त्यसले गर्दाखेरि त्यो खालको म्यानेजमेन्ट भएको भएर चाहिँ हामीले चाहिँ ल हामी खेलाडीहरूले नै प्रश्न उठाएन, कसले उठाउने भने हामी सबैजनाको एउटा आफ्नै एउटा माग थियो क्रिकेटको लागि राम्रो होस् भनेर। त्यसलाई धेरैजना मान्छेले धेरै तरिकाले पोलिटिसाइज भयो यो भयो भने, तर हामीले जहिले पनि क्रिकेटको राम्रो होस्, क्रिकेट खेलाडीले राम्रो होस्, क्रिकेटसँग सम्बन्धित सबै व्यक्तिहरूको राम्रो होस् भनेर हाम्रो भनौँ न जति पनि आवाजहरू उठाएको हो। त्यसले गर्दा अब मेरो जिम्मेवारी भनेको एज अ क्याप्टेन आफ्नो टिमलाई सबभन्दा फर्स्ट प्रायोरिटी भनेको अन द फिल्ड हाम्रो पर्फर्म गर्ने हो। होइन अब ठुल्ठुलो कुरा गरेर मात्र भएन, किनकि खेलाडी भइसकेपछि सबभन्दा पहिलो प्राथमिकता भनेको खेल हो, त्यो खेलमा राम्रो प्रदर्शन गर्नुपर्ने। त्यसले गर्दा सक्दो प्रयास गर्ने हो, जबसम्म क्रिकेट खेल्छु र खेलिरहेको छु आफ्नो तर्फबाट प्रयास गर्ने राम्रो क्रिकेट खेलेर आफ्नो टिमलाई भनौँ न जिताउनको लागि। त्यसमा कहिले क्याप्टेन भइहाल्ला, कुनै बेला क्याप्टेन पनि थिएन होइन, अहिले क्याप्टेन छु, मेबी कुनै खेल्ने गयो भने न क्याप्टेन पोजिसन नहोला पनि, तर त्यो पोजिसनभन्दा पनि इम्पोर्टेन्ट के भने त्यो इन्भाइरोमेन्ट राम्रो हुनु पऱ्यो। मेरो इच्छा यति मात्र हो कि नेपाल क्रिकेट यस्तो स्थानमा हुनु पऱ्यो जहाँ भनौँ न हरेक खेलाडीले आफूले आफूलाई त्यो ठाउँमा आएर सुरक्षित ठानोस्, र त्यसको लागि मलाई लाग्छ बाटोहरू बनिसकेका छन्। अघि मैले भने जस्तो रिसोर्सेसहरू सबै चारैतिर त्यो माहौल बन्दैछ, त्यो सबै रिसोर्सेस एक ठाउँमा ल्याउने भनेको क्रिकेट सङ्घ क्रिकेट बोर्डले नै हो। त्यो म एउटा सिङ्गल व्यक्ति या दुईजना चारजना मिलेर त्यो सम्भव पनि छैन। त्यसले गर्दाखेरि अब राम्रो मान्छे, राम्रो सोच र सकारात्मक पोजिटिभ इमान्दार काम गरेर
खाने मान्छेहरू आउने हो भने क्रिकेटको भविष्य चाहिँ एकदमै उज्जवल छ. 2004 थ्री डे म्याच भनौँ न, मैले फर्स्ट इनिङ आई थिङ्क 44 हानेको थिएँ फर्स्ट डेब्युमै. टिम अलिकति त्यस्तै सिचुएसनमा थियो र डेब्यु हान्नुभन्दा अगाडि चाहिँ थ्री डे फर्मेट त्यसलाई भर्खर सुरु भएको थियो. फर्स्ट टाइम नेपालले युएसित थ्री डे फर्मेट खेल्थ्यो. म पनि सिनियर टिमको क्याम्पमा परेको थिएँ. सिनियर टिमको क्याम्पमा त्यति बेला पढ्दाखेरि प्र्याक्टिस म्याच भएको थियो, हाम्रो सेलेक्सन म्याच जस्तै. फर्स्ट प्र्याक्टिस म्याच त युए जानु अगाडिको फर्स्ट इनिङ 0, सेकेन्ड इनिङ 0, सो 0-0 म आउट भएँ. अनि त्यसपछि सेलेक्ट भएन, टिम गयो, युए खेलेर आयो. अनि त्यसपछि चाहिँ युएसँग म्याच थियो. त्यसपछि फेरि प्र्याक्टिस म्याच भयो. प्र्याक्टिस म्याच चाहिँ मैले 100 हानेँ. त्यो प्र्याक्टिस चाहिँ 100 हानिसकेपछि चाहिँ म अनि त्यसपछि सिनियर टिममा ठ्याक्क त्यति बेला सेलेक्ट भएर, त्यो सेलेक्ट हुँदा फर्स्ट इनिङ्स त्यो टिम अलिकति 30-40 रनमा 4-5 विकेट गएको बेला शक्ति दाई र म, शक्ति दाईले 50 कति प्लस हान्नुभएको थियो, मैले 44 हानेर एउटा राम्रो पार्टनरसिप गरेर भनौँ टिमलाई पोजिसनमा ल्याएको थिएँ. सो अ गुड स्टार्ट भनौँ त्यति बेला. अब त्यति बेला सायद फर्स्ट म्याच चाहिँ 0 आउट भएको भए मेबी अहिले अर्कै ठाउँमा हुन्थ्यो कि या कतै हुन्थ्यो होला. अब फर्स्ट म्याचमै एज अ प्लेयर त्यो इम्पोर्टेन्ट पोजिसन कन्ट्रिब्युट गर्न पाएकोमा, र एज अ प्लेयर अब जहिले पनि भनौँ न मैले स्टार्टिङदेखि नै अब आफूले जसरी होस् टिमलाई कसरी हेल्प गर्न सकिन्छ भनेर त्यसरी प्रस्तुत गरेँ. त्यसले गर्दा अब कोचेसहरूसँग पनि भनौँ न इन्टरेक्सन गर्दाखेरि जसरी होस् टिमलाई हेल्प गरौँ भन्ने सोच हुन्थ्यो, र त्यो गर्दै गर्दै गर्दा अब राम्रो हुँदै गयो र स्टेप बाई स्टेप भनौँ न अब यहाँसम्म आइपुगेको छु. अब अभियसली क्रिकेटले अब सबै कुरा मलाई दिएको छ. क्रिकेटको कति इम्पोर्टेन्ट मोमेन्ट्स छ, कति रमाइलो क्षणहरू छ, नरमाइलो क्षणहरू पनि छन्. तर अब मलाई एक्ज्याक्टली त्यो मोमेन्टमा त्यही भएको थियो भनेर कति कुरा मेरो साथीभाइहरूले मेरो फ्यामिलीले भन्दा मलाई अझै बढी याद आउँछ कि. सो मेरो बारेमा म कस्तो थिएँ भनेर सानोमा भन्दा मैले भन्दा इनफ्याक्ट मेरो क्लोज साथीभाइहरूलाई सोधेँ, उहाँहरूले अझ बढी डिस्क्रिप्सन दिन सक्नुहुन्छ. किनकि मैले कति कुरा त बिर्सि नै सकेँ. इनफ्याक्ट सायद अब नेपाल क्रिकेट यहाँसम्म आइपुग्नको लागि त्यति बेलादेखि नै एउटा बाटो बनिसकेको थियो. अब त्यो ढुङ्गा किन हानियो, कसो हानियो, त्यो वाद विवाद आफ्नो ठाउँमा छ. तर मलाई लाग्छ 2010 डिभिजन 5 पनि हामी फेरि 4 गयो. 4 फेरि हामी अड्क्या थियौँ. फेरि अनि 2012 फेरि 4 जितेर फेरि 3 गयो. 3 फेरि भनौँ न 2 गयो. 2 फेरि 3 आयो. सो यो ओभरअल प्रोसेस अप एन्ड डाउन चाहिँ भइ नै रहेको छ हाम्रो. र 2010 सम्झना आउँदै मेबी इट वाज अ स्टार्ट. त्यति बेला 2010 खालि अन्डर 19 टिमले मात्रै जित्छ भनिदिन्थ्यो कि होइन. म 2008 मेरो लास्ट अन्डर 19 थियो. अनि त्यसरी 2008 हुँदाखेरि लगभग 4 म अन्डर 19 टिममा भए पनि सिनियर टिमबाट नै खेलिरहेको थिएँ. 2010 चाहिँ अन्डर 19 सिनियर टिममा त कहिले पनि जित्दैन भन्ने सोच्थेँ. अन्डर 19 टिम चाहिँ राम्रो छ नेपालको, भनौँ न हामीले उसले हराएको. अब म आफू पनि साउथ अफ्रिका दुईचोटि हराउँदा आफू पनि खेलेको थिएँ. जिम्बाब्वे न्युजिल्यान्ड हराउँदाखेरि अनि सिनियर टिम आउँदा जहिले पनि त्यो हामीलाई चाहिँ एउटा दाग जस्तो थियो कि सिनियर टिमले चाहिँ केही पनि जित्दैन भन्ने. सो 2010 हामीले त्यो डिभिजन 5 ट्रफी जितेपछि चाहिँ मलाई लाग्छ एउटा सुरुवात भयो हाम्रो सिनियर टिमको भनौँ न त्यो जितको प्रक्रिया चाहिँ. र अहिले अब जित्दा जित्दा अब यहाँसम्म आइपुगेको छु. जित्दा हार्दा यहाँसम्म आइपुगेको छु. वान अफ द बेस्ट मोमेन्ट्स अहिले पनि भनौँ न अब साउथ अफ्रिकालाई सेमी फाइनलमा र न्युजिल्यान्डलाई फाइनलमा रहँदा र त्यो बेलाको जति पनि प्लेयर्सहरू खेलाएको छन् अहिले भनौँ न. इनफ्याक्ट त्यति बेला ओवेन मोर्गन अहिले इङ्ल्यान्ड क्याप्टन पनि आयरल्यान्डबाट खेलायो. हामीले आयरल्यान्डलाई पनि हराएको थियौँ. एलिस्टर कुक, लर्ड अफ इभन मोइन अली 2006 होइन, सबैजना इङ्ल्यान्ड टिमबाट इङ्ल्यान्डसँग नै खेलाएको थियौँ हामी. तर सेमी फाइनल फाइनल चाहिँ स्पेसल मेमोरी किन छ भन्दाखेरि अब साउथ अफ्रिकालाई हराएको थियौँ फाइनलमा. स्पेसली न्युजिल्यान्डलाई चाहिँ अलमोस्ट भनौँ न अब 70 for 6 हुँदा त्यो 6th विकेट मै आउट भएर आएको थिएँ. अनि त्यसपछि बसन्त रेग्मी र सायद प्रेम चौधरी हो दुईजनाले खेलेर भनौँ न जसले जिताएको थियो. पछि गएर रतन रौन्डियार अनि लास्टमा गएर राज श्रेष्ठ र बसन्त रेग्मी जसरी म्याच जिताएको थियो त्यो चाहिँ वान अफ द मोस्ट मेमोरेबल मोमेन्ट्स थियो हामी सबैको लागि. किनकि त्यो 75 for 5 हुँदा हामी सबैसित अब सक्यो भन्ने सोचै थियो. अनि त्यति बेला अब टेस्ट कन्ट्रीसँग खेल्ने मौका पनि पाउँथेनौँ र धेरै जस्तो खेलाडी चाहिँ साउथ अफ्रिका हराए खुसी नै थियो. तर यो थाहा थिएन कि भोलि गएर हामी न्युजिल्यान्डले पनि हराउने थियौँ भनेर. त्यति गर्दा अब यो स्पोर्ट्स कस्तो रहेछ भने अब भनौँ न हजुरले यु हेभ टु किप पुसिङ यर सेल्फ, यु नेभर नो भनौँ न. अब आज हाम्रो वर्ल्ड क्रिकेटमा अफगानिस्तान एउटा इक्जाम्पलको रूपमा आइसकेको छ कि भनौँ न त्यो ब्याकग्राउन्ड त्यो सिचुएसनबाट उहाँहरू अहिले टेस्ट कन्ट्री बनेर भनौँ न एउटा राम्रो भनौँ न अब अस्ति भएको एसियाको पनि एकदम राम्रो प्रदर्शन गरेर एउटा राम्रो क्रिकेटिङ राष्ट्र भइसक्नु भएको छ. नेपालको चाहिँ अब त्यो खालको ग्रोथ भएको छैन अभियसली. र मलाई लाग्छ आगामी दिनमा एउटा अफगानिस्तानको इक्जाम्पल लिएर हामी पनि बढ्नुपर्ने बेला छ. तर त्यसको लागि पनि अब एज अ टिम हेर्नु हामीले त अब सक्दो पुस गर्ने हो, प्रयास गर्ने हो. तर अहिले आएर चाहिँ अब एज अ प्लेयर एकदम अनेस्टली भन्दाखेरि हामी एउटा स्ट्याग्नेन्ट पोजिसनमा पुगिसकेका छौँ हामी खेलाडीहरू पनि हामी इन्भाइरोमेन्ट पनि. किन भन्दाखेरि अब योभन्दा माथि लाग्नु लागि हामीलाई राम्रो कोचिङ, राम्रो इन्भाइरोमेन्ट त्यो अब गर्नै पर्छ. अब त्यो नगर्ने हो भने चाहिँ हामी यहीँको यहीँ हुन्छ, यहीँ तल खोज्छ. योभन्दा माथि पुग्नको लागि चाहिँ त्यो रिसोर्सेस चाहिन्छ चाहिन्छ. र आई होप भनौँ न अब आगामी दिनमा यो प्रब्लम चाहिँ सल्भ हुने हो नि. मैले अघि भने जस्तै राम्रो म्यानेजमेन्ट आएर यो प्रब्लम सल्भ गर्ने हो नि. भनौँ न अहिलेको 22-23 वर्षको जति पनि केटाहरू छन् हामीभन्दा धेरै ट्यालेन्टेड छन्.
म 22 वर्षमा जस्तो थिएँ र अहिले भनौँ न 22-23 वर्ष जस्तो दिपेन्द्र ऐरी अनिल शाहहरू छन् उनीहरू हामीभन्दा धेरै राम्रो छन् तर हामीले उनीहरूलाई त्यो हाम्रो जस्तो इन्भाइरोमेन्ट भन्दा पनि त्योभन्दा राम्रो इन्भाइरोमेन्ट दिनु पऱ्यो जसले गर्दा भनौँ न भोलि गएर रोहित पौडेल दिपेन्द्र ऐरी अनिल शाहहरूले चाहिँ भनौँ न आगामी दिनमा नेपाललाई हामीले पुऱ्याएको भन्दा अझ माथिल्लो स्थानमा पुर्याउन सकुन् सो त्यसको लागि चाहिँ मैले अघि भनेको चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ अब बनाउनु पनि जरुरी छ र त्यो इन्भाइरोमेन्टलाई सबै कुरा आएर फेरि त्यो म्यानेजमेन्टमै अड्किन्छ अब आफूमाथि विश्वास छ कि म राम्रो खेल्यो भने टिमलाई जिताउन सक्छु भनेर र एटलिस्ट राम्रो खेल्दाखेरि अब नर्मली स्टेटिस्टिक्स हेऱ्यो भने टिमले पनि राम्रै गरेको छ मैले राम्रो खेल्दा सो आउट भएर आउँदा चाहिँ आफूमाथि नै रिस उठ्छ किन भन्दाखेरि अझ राम्रो खेलाए सायद अझ राम्रो हुन्थ्यो कि भन्ने हो त्यसले गर्दा अरूमाथि चाहिँ खासै किन म दोष दिन्न भन्दा अब प्रयास सबैले गर्छ भने अब 11-11 पर्फर्म पनि गर्न सक्दैन अब एकचोटिमा 14 मात्र छानिने हो 15 छानिने हो त्यो 15 पनि 11 एउटा म्याचमा प्लेइङ इलेभेनमा पर्छ प्लेइङ इलेभेनमा पनि एउटा राम्रो म्याचमा जुन जितेको म्याचमा 3-4 मात्र पर्फर्म गर्ने हो त्यही कारण आफू आउट भएर आउँदा चाहिँ आफूसँग चाहिँ एकदमै रिस उठ्छ सबैजना कराइराखै हुन्छ ड्रेसिङ रुमबाट भनौँ न राम्रोसँग खेल बिस्तारै खेल हेरेर खेल भनौँ न ए हा यो बललाई हाने हुन्छ भनौँ न अनि अलिक ध्यान दिएर कुद हुन्छ नि यो सब चाहिँ कुराहरू भइरहेको हुन्छ सो अब यो स्पोर्ट्समा स्पेसली टिम गेममा त्यो चाहिँ त्यो रमाइलो हुन्छ कि स्पेसली भनौँ न अब हार जित आउने ठाउँमा चाहिँ हामी क्याम्पमा बस्छौँ साथीहरू हुन्छ सबैजना एक आपसमा रिलेसन हुन्छ भनौँ न सबैजना बस्छौँ अब हाँसो रमाइलो भनौँ न सुख दुःख अब जित्दाखेरि एकदमै रमाइलो हुन्छ हार्दाखेरि फेरि भनौँ न अब भोलि के गर्ने भन्ने हुन्छ भनौँ त्यसले गर्दा त्यस इन्भाइरोमेन्ट चाहिँ हाम्रो चाहिँ एटलिस्ट प्लेयर क्रिकेट टिमको इन्भाइरोमेन्ट चाहिँ अहिलेसम्मको चाहिँ मैले चाहिँ एकदमै राम्रो पाएको छु आई थिङ्क क्रिकेट हेर्न गाह्रो हो खेल्न एक्चुली सजिलो हो मजाले हुन्छ भनौँ न अब साँच्ची किन भन्दा जस्तो मलाई याद छ लास्ट इयर आई थिङ्क हिजो भर्खर मात्र हो ठ्याक्कै हिजोको एक वर्ष अगाडि नेपाल इन्डियाले इन्डियालाई हराएको थियो हाम्रो 19 भनौँ न त्यो म्याच अब लाइभ हेरेर आएको थियो भनौँ न अब इन्डियालाई क्रिकेटमा भनौँ हामीले अहिलेसम्म कुनै पनि लेभलमा हराएको थिएनौँ स्पेसली 19 लेभल त राम्रो लेभल हो त्यसले हेर्दाखेरि चाहिँ त्यो म्याच चाहिँ जसरी होस् नेपालले इन्डियालाई हरायो भने चाहिँ राम्रो मेसेज जान्छ कि नेपाल पनि एउटा हामी उदायमन भनौँ न एउटा क्रिकेटिङ राष्ट्र हो भनेर र जहिले पनि अब म्याच हेऱ्यो अब यहाँ पनि अब वर्ल्ड क्रिकेट लिगमा भनौँ न अब म केन्यासँग हुँदा नि खेल्न सकेको थिइनँ होइन अब एपेन्डिक्सको अपरेसनले गर्दा अनि जहिले पनि अहिले पनि टिभी म्याच हेऱ्यो भने त्यो हेर्न चाहिँ हुन्छ नि गाह्रै हुन्छ कि अब खेल्दाखेरि चाहिँ कस्तो हुन्छ नि यो डिरेक्टली इन्भल्भ सो त्यसले गर्दा धेरै सोचिँदैन त्यो काम जस्तै गयो त्यो धेरै सोचिँदैन कि बाहिर को कहाँ कराइरहेछ कसले के गराइरहेछ त्यो खासै केही सोचिँदैन एज अ प्लेयर भनौँ न खालि त्यो कामप्रति आफ्नो भनौँ न ध्यान हुन्छ जसले गर्दा भनौँ न ल कि बलिङ गर्दा बलिङ गर्ने ब्याटिङ गर्दा ब्याटिङ गर्ने के गर्ने कसो गर्ने अब हेर्दाखेरि चाहिँ के हुन्छ नि ल अब आफ्नो कन्ट्रोलमै हुँदैन नि त सो हेर्न चाहिँ एक्चुली गाह्रो फुटबल हेर्दा नि अब फुटबल हेर्दा रमाइलो हुन्छ अब फुटबल म हेर्छु है पहिलेदेखि नै अब फुटबल मन पराउने भएको भएर आफ्नो टिम जितोस् भन्ने हो त्यसबाहेक त अब कति भने त्यो पनि आफ्नो कन्ट्रोलमा हुँदैन तर अब धेरै हार्डकोर पनि होइन हुन्छ नि अब जसरी जित्नेपर्छ पनि होइन डिस्कसन हुन्छ जस्तो भनौँ न अब जस्तो अब ज्ञानेन्द्र मल्ल भाइस क्याप्टेन भयो होइन अब सिनियर प्लेयर्सहरू जो जति पनि छ उनीहरू इन्टरनली कुरा भइरहन्छ ओभर के गर्ने कसो गर्ने बट अब इन दि एन्ड अब डिसिजन अब इट्स अप टु मी भनौँ न के गर्ने कसो गर्ने भने त्यसले गर्दा कति कुरामा मिलेर गरिन्छ कति कुरामा आफ्नो इन्स्टिङले गरिन्छ र धेरै जस्तो चाहिँ इन्स्टिङटिभै हुन्छ आई थिङ्क मोस्ट अफ द क्याप्टेन्स भनौँ न अहिले भनौँ न अब यत्रो प्रिमियर लिगहरू भइरहेछ नेपालमा सबै हाम्रो सिनियर प्लेयर्सहरू जुनियर प्लेयर्सहरू अहिले क्याप्टेन्सी लिएर गरेर सो या आफ्नो स्कुल क्लबमै भए पनि क्याप्टेन्सी भनेको चाहिँ त्यो इन्स्टिङटिभ हो क्या तपाईँ त्यो बेला लाग्छ कि ल यो बलर ठिक छ या यो ब्याटर ठिक छ भने त्यो युज गर्ने हो जित्दाखेरि सबै राम्रो देखिन्छ हाऱ्यो भने चाहिँ फेरि भनिन्छ कि लाइक यो गर्न सकिन्थ्यो त्यो गर्न सकिन्थ्यो त्यो चाहिँ त्यो डिबेटेबल हो किन त्यो गर्ने मजा पनि भएन नि त त्यो बात विवादै भएन भने त अब त्यो भनौँ न अब आइ न भिडियो गेम खेला जस्तै भयो भनौँ न भिडियो गेममा जसरी खेल्यो नि खेल्न पाइन्छ नि त तर यो त रियल लाइफ स्पोर्ट हो यसो भनौँ न एउटा मिस्टेक एउटा म्याच हुन्छ नेक्स्ट म्याच चाहिँ नदोरियोस् भनेर हामीले पनि त्यस खालको होमवर्क गर्छौँ र त्यसले गर्दा त्यो डिसिजन चाहिँ इन्स्टिङटिभ हुन्छ डिस्कसन पनि हुन्छ तर मोस्ट अफ द क्याप्टेन म लगायत अरू पनि प्लेयर्सहरू जति पनि खेला मलाई लाग्छ इन्स्टिङटिभै हुन्छ धेरै जस्तोको चाहिँ 2006 त्यो बाइक आई थिङ्क सिटी 100 भन्ने बाइक सबै प्लेयर्सलाई दिएको थियो अनि त्यसमा चाहिँ मैले अझ पैसा थपथाप गरेर अनि बजाज डिस्कभर बाइक लिएको थिएँ त्यति बेला काठमाडौँमा यस्तो अब ओकेजन्स कुनै इभेन्टहरू छ यताउति छ भने होइन अब पानी परेको छ भने अब गाडीमा हिँड्न अब त्यो गाडी छ अहिले होइन खासै प्रब्लम छैन तर अब बाइकमा सजिलो किन हुन्छ भने सजिलो टाइममा नि पुगिन्छ होइन फेरि ट्राफिक यति धेरै भइसक्यो होइन र प्लस अब म चाहिँ भनौँ न अब म आफ्नै तरिकाले लाइफ बिताएको छु मेरो अहिले पनि साथीहरू त्यही बच्चादेखिकै साथीहरू हो होइन जोसँग म्यान गर्छु अब फ्यामिली त आफ्नो फ्यामिली भइहाल्यो अब म एकदम क्रिकेट घर साथीभाइ त्यो एउटा ट्राइङ्गलमै बस्छु कि त्यो बाइकमा खासै बाहिर हुँदा पनि हुन त्यसले गर्दा सो त्यो इन्भाइरोमेन्टमा म खुसी छु भनौँ न अब आफूले आफूलाई भनौँ न एउटा यस्तो पोजिसनमा छु जहाँ भनौँ न मलाई अलिकति तलमाथि हुनसाथ मेरो साथीभाइ फ्यामिलीले मलाई भन्नुहुन्छ कि यो सही हो यो गलत हो र त्यो बाइकको बाहिर भनेको अभियसली क्रिकेट एउटा जिम्मेवारीको रूपमा ममा आएको छ र सक्दो प्रयास गर्ने हो एज अ प्लेयर क्रिकेट खेल्ने क्रिकेटलाई प्रमोट गर्ने र जसरी होस् क्रिकेटलाई माथि पुऱ्याउन र अब त्यो अब
लाइफस्टाइल चाहिँ भनौँ न एउटा आई लिभ अ भेरी सिम्पल लाइफ होइन, त्यो बाहेकको चाहिँ अब जिम्मेवारी भनेको अब क्रिकेट हो, क्रिकेटलाई जसरी होस् अगाडि बढाउने सोचले नै भनौँ न जस जुन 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 पकेटमा फिल इन द ब्ल्याङ्क्स गर्न सकिन्छ त्यहाँ गएर आफूले आफूलाई भनौँ न प्रस्तुत गर्ने हो। आफ्नो देशमा यस्तो होस् हुन्छ, मलेसिया जान्छौँ होइन, अब यति राम्रो फेसिलिटिजहरू छ मलेसियामा, युएई जान्छौँ होइन, अब म जहिले सोच्छु कि हाम्रो देशमा यस्तो खालको ग्राउन्डहरू तिन चार चारवटा भइदिए भए एउटै मात्र राम्रो स्टेडियम कति मान्छेहरू आउँथ्यो होला भनौँ न, कस्तो खालको माहौल हुन्थ्यो भनेर जस्तो त्यो देख्दा चाहिँ दुःख लाग्छ कहिलेसम्म भनौँ न हामीसँग एउटा पनि राम्रो गतिलो न क्रिकेट स्टेडियम छ न फुटबल स्टेडियम छ, त्यो देख्दा चाहिँ एकदमै दुःख लाग्छ। अमेजिङ, आई थिङ्क वान अफ द बेस्ट मेमोरिज लर्ड्स भन्न साथ अगेन सोचिएको थिएन कहिले पनि लर्ड्समा खेलिन्छ भनेर, त्यहाँ पुग्यौँ अब लर्ड्समा गयौँ खेल्यौँ, खेलिसक्यो भोलिपल्ट चाहिँ 2016 भयो कि लाइक साँच्चै कि हिजो लर्ड्समा खेलायो हो जस्तो फिल चाहिँ भएको थियो कि, किनकि भनौँ न अब नर्मली हरेक खेलाडीको एउटा सपना हुन्छ त्यो ड्रेसिङ रुम त्यो माहौल हुन्छ, त्यो खेलिसकेपछि त्यो हिट गऱ्यो कि पछि चाहिँ, अनि फेरि पनि मौका पायौँ लास्ट इयर भनौँ यही वर्ष नै, तर अनफोर्चुनेटली पानी पऱ्यो त्यो दिन, तर पनि त अब आई थिङ्क मुभिङ फरवर्ड नेपाल क्रिकेट अगाडि बढ्दै जाँदाखेरि मेबी आज लर्ड्समा खेल्यो भोलि सिडनी क्रिकेट ग्राउन्डमा खेलौँला कहिले वाङकडेमा खेलौँला होइन, हाम्रो सोच त्यो हुनु पऱ्यो, अब अहिले लर्ड्समा खेल्यौँ खुसी छौँ भनौँ न होम अफ क्रिकेट भनेर, त्यो हामी सबैको लागि एउटा इम्पोर्टेन्ट एउटा महत्त्वपूर्ण एउटा भनौँ न एउटा मोमेन्ट थियो, तर त्यो बाहेक पनि अब हाम्रो सोच भनेको चाहिँ मेबी हामी एउटा फुल फ्लेज क्रिकेटिङ राष्ट्र हुन्छौँ भने हामी लर्ड्समा जहिले पनि खेल्न सक्छौँ, अबको सोच भनेको चाहिँ त्यो हुनु पऱ्यो। क्वालिफायर चाहिँ गाह्रो थियो एकदमै भनौँ न, किनकि त्यो कम्पिटिसन एकदम टाइट थियो होइन, 2012 हामी फर्स्ट वर्ल्ड कप क्वालिफायरमा जब खेल्न गएको थियौँ 14 भएर गएको थियौँ, 7 भएर आएको थियौँ, 7 भएर फर्किँदा चाहिँ के भयो भने हजुरको 6 टिम क्वालिफाई गर्थ्यो, सो नेक्स्ट वर्ल्ड कप पनि 6 टिम क्वालिफाई गर्ने भनेको थियो कि, सो त्यो 7 भएर फर्किँदा 2012 चाहिँ के लागेको थियो भने 14 भएर 7 फर्क्यो, अर्को टाइम चाहिँ मिहिनेत गऱ्यो भने स्योरली हामी सेलेक्ट हुन्छौँ भन्ने थियौँ कि, अनि सेलेक्ट पनि भयौँ, त्यो सेलेक्ट भइसकेपछि भनौँ न अब सेलेक्सन चाहिँ त्यो राम्रो पनि थियो रमाइलो पनि भयो भनौँ न, अब वर्ल्ड कप क्वालिफाई हुँदाखेरि प्रब्ली भनौँ न अहिले अब अहिलेसम्मको बेस्ट मोमेन्ट प्रब्लम भनेको एउटा ओडिआई स्टेटस पाउँदै एउटा वर्ल्ड कप क्वालिफाई हुँदा, वर्ल्ड कप खेल्न चाहिँ मजा आयो किन भन्दा अब संसारको अगाडि होइन, अनि अब सबैको अगाडि कस्तो थियो भने अब आफूले आफूलाई प्रस्तुत गर्ने भनौँ न आफूले आफूलाई आफ्नो क्रिकेटलाई कसरी प्रस्तुत गर्ने भने अलिकति प्रेसर पनि किन, अब संसारले हेरिरहेको छ अब राम्रो क्रिकेट त खेल्नै पऱ्यो, अस्तिसम्म क्वालिफायर थियो युट्युबमा कुनै गेम थियो कुनै लाइभ थियो, अब यो त वर्ल्ड कप भनेर संसारले हेर्ने भयो, अब संसारले हेर्नेपछि एम्बेसेडर्स भयो आफ्नो कन्ट्रीको पनि होइन, त्यसले गर्दा त्यो प्रेसर चाहिँ थियो, तर खेल्दै गएपछि फर्स्ट म्याच एकदमै राम्रो भयो भनौँ न, अब 140-143 कति हानेर हङकङले 60-70 अल आउट गर्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो बेस भयो, र हामीले अफगानिस्तानले नै त्यो वर्ल्ड कपमा हराउँदाखेरि चाहिँ अब 2012-13-14 नै एउटा कस्तो ट्रेन्ड थियो भने हामी अफगानिस्तान हराउने जस्तो सिजन हुन्थ्यो, अनि जहिले पनि हार्थ्यो कि, एक्चुली याद छ सिङ्गापुरमा अन्डर 23 भनौँ न इमर्जिङ नेसन्स कपमा 11 रन बाकी थियो, 5 विकेट हुँदा नै हामी पछि 2-3 हारेको थियो कि अफगानिस्तान, त्यसपछि पुदु सर हुनुहुन्थ्यो कोच, अनि पुदु सरसँग चाहिँ कुरा हुँदा मैले पुदु सरले के भनेको थिएँ भने सर हामी अफगानिस्तानलाई मेबी यस्तो जति सक्ने अब यो गरेर नै हारेको छ त्यो गरेर हाल्छ एसियन गेम्समा पनि भनौँ न क्लोज गरेर नै हामी हारेको थियौँ होइन, अनि मैले के भने सर मेबी हामी अफगानिस्तानले यस्तो ठाउँमा हराउँछ जहाँ संसारले हेर्ने छ भनेर हुन्छ नि, र फर्चुनेटली त्यो वर्ल्ड कपमा भयो, तर अब वर्ल्ड कप खेलेकै 4 वर्ष भइसक्यो हेर्नु, अब मलाई त त्यो कुरा गर्दा पनि एज अ प्लेयर अब लाज त होइन तर आई विस वी कुड हैव वुड हैव प्लेड अरू वर्ल्ड कप पनि भन्ने लाग्छ भनौँ न, 2016 वर्ल्ड कप हामी क्वालिफाई गरेनौँ, 2016 वर्ल्ड कप प्रिपरेसन एज अगाडि बढ्दाखेरि हामी एकदमै राम्रो प्रिपेयर थियौँ, तर हाम्रो सबभन्दा वान अफ द वर्स्ट टुर्नामेन्ट त्यही भयो स्कटल्यान्ड आयरल्यान्डमा, त्यसले गर्दा समटाइम्स राम्रो प्रिपेयर गरेर पनि क्वालिफाई हुन्छ भने सर्टेन हुँदैन, र क्वालिफाई भएन पनि इट वाज ग्रेट वर्ल्ड कप खेल्नु T20 भनौँ, अब नेक्स्ट इयर पनि अब क्वालिफिकेसन्सहरू अबदेखि नै स्टार्ट भइसकेको छ, अब ओडिआई स्टेटस पाएको छौँ, हाम्रो सबभन्दा फर्स्ट प्रायोरिटी भनेको चाहिँ अबको नेक्स्ट 8-10 इयर्समा कसरी नेपाललाई अब टेस्ट कन्ट्रीसम्म पुऱ्याउने, किन टेस्ट कन्ट्री भएपछि तपाईँको सोच्नु परेन नि त वर्ल्ड क्रिकेट लिग खेल्ने कि Division 5 खेल्ने कि 4 खेल्ने कि, त्यो एउटा स्टेबिलिटी आयो नि त नि, अब अहिले ओडिआई स्टेटसले गर्दा भनौँ अहिले Division 3 ओमानमा भइरहेछ अहिले होइन, अब हामीलाई नेक्स्ट 5 वर्षसम्म त 4 वर्षसम्म वी डोन्ट ह्याभ टु थिङ्क कि के गर्ने, ओडिआई स्टेटस त हामीसँगै हुन्छ, ओडिआई स्टेटसले पनि मेन्टेन कसरी गर्ने र नेक्स्ट गोलमा टेस्ट कन्ट्रीसम्म पुग्ने भने कस्तो गर्नु, मेबी टेस्ट कन्ट्रीलाई अर्को 15 वर्ष लाग्ला, तर ओडिआई स्टेटस मात्र मेन्टेन गर्ने हो भने अब नेपाल क्रिकेटले चाहिँ भनौँ न एउटा भनौँ न टेक अफ गर्न चाहिँ अब भनौँ न सजिलो हुनेछ, हामी जस्तो पनि खेलाडीहरू छौँ हामी भनौँ टिभीमा हेर्दै घरमा खेल्दै सानै त्यसरी हुर्का खेलाडीहरू हामीसँग अहिले पनि त्यो सिस्टम इन्भाइरोमेन्ट छैन, हामी अहिले पनि तपाईँ किर्तिपुर जाने भने किर्तिपुरमा बत्ती छैन त्यही एउटा ग्राउन्ड छ भनौँ न, अहिले पोखरामा आएर 2 राम्रो पिच भएको ग्राउन्ड भयो भनौँ न, त्यसपछिको अहिले पनि हामीसँग बलिङ मिसिनहरू छैन, त्यसले गर्दा मान्छेले देख्दा ओहो ओडिआई स्टेटस अब बाहिर यो हुन्छ त्यो हुन्छ भनौँ न, नेपालको ब्याटिङ जहिले पनि भनौँ न कमजोर छ यो छ भनिन्छ, तर
नेपाल क्रिकेटलाई राम्रोसँग बुझ्ने हो भने हो हामी मान्छौँ अब जे जति रिसोर्सेस थियो त्यसलाई बेस्ट युज गरेर हामीले राम्रो प्रयास गरेर भनौँ क्रिकेटलाई माथि पुऱ्याउने कोसिस गरे हो तर लिमिटेड रिसोर्सेसमा यहाँसम्म नेपाल क्रिकेट आइपुग्नु भनेको ह्याट्स अफ हाम्रो कोचेस र खेलाडीहरूलाई किनकि इन डेप्थ एनालिसिस गर्ने हो भने नेपाल यहाँसम्म आउनु त्यो असम्भवै थियो भनौँ न तर त्यो असम्भवलाई हामीले जसो तसो टालटुल गरेर यहाँसम्म ल्याएको छौँ अब चाहिँ टालटुलले अगाडि बढ्न सक्दैन अब चाहिँ हामीले पक्का घर बनाउनुपर्छ त्यो घर बनाउनको लागि पनि रिसोर्सेसहरू तयार भइसकेका छन् अब त्यो घर कसले बनाउने र कसरी बनाउने भन्ने मात्र हो 2006-07 जब हामी जिम्बाब्वे भनौँ न अब साउथ अफ्रिका अन्डर 19 लेभलमा हराएको थियौँ त्यसो ब्याक अफ जर्मनी हामीले यति थाहा थियो कि राम्रो क्रिकेट खेल्छौँ भने हराउन सक्छौँ भनेर कुनै पनि टिमलाई ल 2020 फर्मेट त अझ बढी प्रोबेबिलिटी किन हुन्छ भन्दाखेरि यो सर्ट फर्मेटमा हामीले हेरेको छौँ कुनै पनि कन्ट्रीले भनौँ न हराएको छ भनौँ न सानसानो कन्ट्री ठुल्ठुलो राष्ट्रले हराएको छन् त्यसले गर्दाखेरि सो त्यो सोच थियो अब त्यो लेभलसम्म आइपुग्दा चाहिँ भनौँ अलिकति हामी परिपक्क अलिकति भइसकेको थियो भनौँ न मेबी 2006-07 भइदिए को हो कस्तो हो भन्ने हुन्छ 2013-14 आइपुग्दा चाहिँ हामीमा पनि त्यो आइसकेको थियो हामी पनि खेल्न सक्छौँ कम्पिट गर्न सक्छौँ भनेर हाम्रो निरन्तर प्रयास भयो अब क्रिकेट पदाधिकारीहरूसँग भनौँ न मिलेर बसेर कुरा गरौँ न हामीले कति लिखित रूपमा एडभाइसहरू दियो इनफ्याक्ट पुबुदु सरले त म्यापै दिनुभएको थियो भनौँ न नेपाल क्रिकेट यस्तो हुनुपर्छ खेलाडी यो हुनुपर्छ डेभलपमेन्ट यो गर्नुपर्छ तर हाम्रो क्रिकेटसँग सम्बन्धित सबैजनाको सोच त्यति सकारात्मक थिएन र अहिलेसम्म अब लास्ट 2 इयर्स त छँदै छैन भनौँ न अब 2 वर्ष अगाडिसम्म सस्पेन्ड हुन गएको छ सकारात्मक किन थिएन भन्दाखेरि हजुर आफै हेर्नुहोस् अहिले अब प्राइभेट अर्गनाइजेसनहरूले लास्ट 2-3 वर्षमा धेरै राम्रो राम्रो प्रतियोगिताहरू गराएको छन् भनौँ न अब त्यसबाहेक पनि भनौँ न अब क्रिकेटको जुन माहौल बनाएको छ त्यसलाई कसरी क्यापिटलाइज गर्ने कसरी राम्रो गर्ने भन्ने सोच थियो तर क्रिकेट पदाधिकारीहरूमा कुनै पनि त्यो डाइनामिजमै कहिले पनि देखिएन कि अब भनौँ न नाम लिएर भन्दाखेरि त्यो रिसिभी जस्तो हुन्छ भनौँ न उहाँले यो गर्नुभयो उहाँले यो गर्नु भएन भन्दैन तर त्यो पोजिसनमा आइसकेपछि भनौँ न अब म एज अ क्रिकेट टिमको क्याप्टेन भइसकेपछि मेरो जिम्मेवारी के हो मैले अघि भनेको छु मेरो पहिलो प्राथमिकता चाहिँ मैले राम्रो क्रिकेट खेल्नु पऱ्यो म राम्रो प्रदर्शनै गर्न सकेँ भने त म क्याप्टेन बन्नु या खेलाडी सेलेक्टै हुन्न नि त क्रिकेटसँग भइसकेपछि त काम गर्नु पऱ्यो नि त कहाँ भयो काम के भयो काम भन्ने हामी सबैको प्रश्न त्यही थियो त्यसले गर्दा त्यो प्रश्नको निरन्तर रूपमा हामीलाई जवाब खोज्दा खोज्दा भेटौँ न बसौँ न कुरा गर्न भन्दा नि एक ठाउँमा एकचोटिमा कोही पनि उहाँहरू एक ठाउँमा भेला हुनै सक्नु भएन भनौँ उहाँहरूको आफ्नै वाद विवाद रहेछ त्यो आफ्नो ठाउँमा छ अनि त्यसले गर्दा हामीसँग कुनै उपाय पनि भएन किन भन्दा अब चुप लगाएर बसौँ कसरी बसौँ हामीले पनि कुरा नउठाए कसले उठाउने त्यसले गर्दा हामी सबैजना खेलाडीपछि ल गरौँ जे होला होला भनेर हामीले गरौँ किन भन्दाखेरि हामीले त्यति बेला भोइस नउठाएको भए भनौँ न अब मेबी अहिले हामी सस्पेन्सनमा छौँ धेरैजना कहिले पनि आएको छ नेपाल क्रिकेट यहाँ पुग्यो त्यहाँ पुग्यो तर मलाई यति चाहिँ विश्वास अब जो पनि व्यक्ति र पदाधिकारीहरू क्रिकेट सङ्घ या संस्थामा अब आउनुहुन्छ बोर्डमा अब उहाँहरूले चाहिँ जिम्मेवारीपूर्ण काम किन गर्नुपर्छ भन्दाखेरि अब कसैले काम गरेन भने चाहिँ पछाडि भनौँ न 100 फ्यान छन् या 1000 या लाखौँ फ्यान छन् जसले गर्दा प्रश्न उत्तर गर्नेछन् पहिला जे गरे पनि हुन्थ्यो अब त्यो माहौल पनि छैन त्यसले गर्दा हाम्रो लागि हाम्रो भोइस भनेको क्रिकेटको लागि थियो भनौँ न इनफ्याक्ट हामीले त आफ्नो करियरै दाउमा राखेको हो त्यति बेला भनौँ न अब क्रिकेट सङ्घ आफ्नो काम गरे काम जुन संस्थाले आफूलाई काम दिएको छ त्यो कामसँगै विरोध गर्नु भनेको हाम्रो सम्बन्ध बोलेपछि भनेको हामी खेलाडीहरूको एउटा स्ट्रङ युनिट भयौँ एउटै हाम्रो सोच क्रिकेट विकास राम्रो तरिकाले हुनु पऱ्यो भने हजुर त्यसले गर्दा मन लाग्छ तरिका गलत भयो होला सायद होइन तर त्यो गरिनु पर्थ्यो मेबी त्योभन्दा अगाडि नै गर्नु पर्थ्यो होला होइन तर जुन बेला भयो मलाई लाग्छ म अहिले पनि भन्छु त्यो ठिक थियो तर अब आएर हामीले जति पनि वाद विवादहरू अब एउटा सल्झिने प्रयासमा एउटा अलमोस्ट भनौँ न फाइनल स्टेजमा पुगिसकेका छौँ यो विधानको मुद्दा फिर्ता लिइसकेपछिको प्रक्रियामा नयाँ जुन क्रिकेट सङ्घ या बोर्ड बन्छ अब आउने 6-8 महिना त्यसपछि चाहिँ मलाई लाग्छ भनौँ न एउटा राम्रो म्यानेजमेन्ट आउने हो भने चाहिँ अब चाहिँ काम गर्नै पर्छ अब काम नगरेको चाहिँ बस्न सायद अलिकति लज्जास्पदै हुन्छ होला स्ट्याग्नेन्ट भन्नाले जस्तो भनौँ न अब तपाईँ पाहाड चढ्दाखेरि पाहाडको टुप्पोमा पुग्नु भयो भने होइन एउटा ठाउँमा बस्नुपर्छ होइन त्यसपछि कस्तो हुन्छ नि त्यो एउटा पाहाड भनौँ न ल 800 मिटरको छ भने अर्को पाहाड 1000 मिटरको होला भनौँ न हाम्रो लक्ष्य भनेको मेबी 2000 मिटरसम्म पुग्नु छ किनभने अहिले हामी 800, 1000, 1200, 1500 पाहाडमा चढ त्यहाँ पुगेर माथि पुग्नको लागि चाहिँ कस्तो हुन्छ भने हजुरले एक्स्ट्रा रिसोर्सेस चाहिन्छ एक्स्ट्रा नलेज चाहिन्छ भनौँ न अब हामी एज अ सिनियर प्लेयर हामीले जुनियर्सहरूले दिने एडभाइस सबै सकिसक्यो अब मैले रोहित पौडेललाई मैले दिपेन्द्र ऐरेलाई ज्ञानेन्द्र मल्लले भनौँ न ललित सिंह भण्डारीलाई सोमपाल कामीलाई या शरद भेस्वाकरले भनौँ न अब के अरे अर्को कुनै यङ खेलाडीले भन्ने सबै कुराहरू हामीले दिइसक्यो अब हामीबाट दिन सक्ने केही पनि छैन भने एडभाइसदेखि लिएर नलेजदेखि हामी जति सिक्यो सबै कुरा दिइसक्यो अब उनीहरूलाई मेबी एउटा एक्सपर्ट क्रिकेटिङ एडभाइस चाहिन्छ एउटा भोइस चाहिन्छ एउटा राम्रो इन्भाइरोमेन्ट चाहिन्छ एउटा भनौँ न स्पेसलिस्ट मेबी ब्याटिङ बलिङ फिल्डिङ कोचेसहरू चाहिन्छ जसले गर्दा उनीहरूको आफ्नो भनौँ न स्किलहरू अझ तिखार्न सकुन् अझ राम्रो हुन्
यिनीहरू हामीभन्दा धेरै राम्रो छन् यो उमेरमा, तर योभन्दा राम्रो इन्भाइरोमेन्ट त हामीले दिनु पऱ्यो नि त. अनि त्यसले गर्दा अहिले हामी स्ट्याग्नेन्ट पोजिसनमा छौँ. यो पोजिसन अगाडि बढ्नको लागि हामीलाई रिसोर्सेस चाहिन्छ, स्पेसलिस्टहरू चाहिन्छ. इनफ्याक्ट हामीलाई पनि कति कुराहरू सिक्नको लागि, नेक्स्ट लेभलमा राम्रो प्रोसेस गर्नको लागि हामीलाई पनि अब नेक्स्ट लेभलको कोचिङ एडभाइस सबै कुराहरू चाहिने हो. हामीले भन्न खोजेको चाहिँ त्यही हो. प्लान भनेको हामीले अब आइसिसीमा प्लानहरू लेख्यो, तर आइसिसीहरू सबै कुरा पारित भएर आउँछ भन्ने पनि छैन. किनकि आइसिसीले संसारभरिको क्रिकेट हेर्ने हो, उहाँहरू नेपाल क्रिकेटलाई मात्र सोचेर भनौँ न सङ्गठित भएर बस्न सक्नुहुन्न. त्यसले गर्दा लेट्स होप यो प्रब्लम चाहिँ चाँडोभन्दा चाँडो सल्भ होस्. तर उडी स्टेडियसको पनि मन लाग्छ राम्रो मूल्याङ्कन चाहिँ भएको छैन हाम्रो कन्ट्रीमा. मैले किन भन्दाखेरि हामी भनौँ न अब एज अ प्लेयरको रूपमा अब आफैले सम्मान माग्दाखेरि राम्रो देखिँदैन भनौँ. अब ओडिया स्टेटस भए सबैजना खुसी भयो, तर ओडिया स्टेटस पाएपछि कुनै पनि खेलाडी एक सुक्खा पनि पाएको छैन अहिलेसम्म. फर्स्ट अफ अल होइन, र अहिलेसम्म मलाई लाग्छ वर्ल्ड कप पुग्नुभन्दा नि ठुलो अचिभमेन्ट थियो. तर त्यो बुझ्नको लागि अब सङ्घ थिएन, संस्था थिएन, तर हामीसँग नेपाल सरकार त छ, नेपाल परिषद खेलकुद परिषद त छ. तर मलाई लाग्छ त्यहाँ पनि त्यो बुझ्नु भएको छैन कि ओडिया स्टेटसको मान्यता के हो भनेर. र हामीले के पायौँ पाएन भन्दा नि नेक्स्ट स्टेपको भनेर ठुलो महत्त्वपूर्ण क्वेसन के हो भने अब यो मान्यतालाई कसरी हामी सदुपयोग गर्ने त भनेर डर यति छ कि अब यो पनि T20 स्टेटस चाहिँ जाने हो कि भनेर. अब हामीले चाहिँ अब ओडिआई म्याचेसहरू अझ खेलौँ भनेर प्रपोज चाहिँ गरेका छौँ होइन आइसिसीमा भनौँ. आगामी दिनमा अब मलाई लाग्छ 2019 50 वर्ल्ड कप सकिसकेपछि चाहिँ नयाँ वर्ल्ड क्रिकेट लिगको साइकल पनि आएको छ अस्ति भर्खर जुन आइसिसीले निकालेको छु. सो त्यसपछि चाहिँ एभ्री इयर सायद होम एन्ड अवे भनौँ न अब 6-7 जति स्केड्युल्ड म्याचेसहरू हरेक कन्ट्रीले पाउनेछ. त्यो बाहेकको चाहिँ आफूले नै भनौँ न अर्गनाइज गर्न सक्ने क्षमता छ नेपालमा. तर त्यसको लागि फेरि अगेन सबै कुरा आएर त्यही सङ्घ संस्थामै अड्किन्छ. र आशा गरौँ आइसिसीलाई अलिकति प्राथमिकता दिएर नेपालको इन्भाइरोमेन्टलाई बुझेर, अहिलेसम्म त उहाँले बुझिदिनु भएको छ नै भन्नुपर्छ हामीले भनौँ न. अब यहाँको हाम्रो पदाधिकारको आलोचना किन आइसिसीले क्रिकेट चलायो, आइसिसीले पैसा खायो भन्ने भन्नुहुन्छ होइन. आइसिसीलाई नेपाल क्रिकेटको पैसा खाएर केही पनि लिनु छैन सबभन्दा सर्वप्रथम त होइन. त्यसबाहेक पनि भनौँ न अब आइसिसीले पनि चाहेको छ कि भनौँ न नेपाल क्रिकेट राम्रो स्थानमा पुगोस् भनेर. हो, प्रक्रिया एकदमै स्लो भएको छ हुन्छ, त्यो हामीलाई पनि ठुलो गुनासो छ कि प्रक्रिया एकदमै स्लो भयो भनेर. तर अब यहाँको परिस्थिति त्यो इन्भाइरोमेन्ट हामी आफैले दिएको इन्भाइरोमेन्ट हो नि त. हामीले यदि हाम्रो घर अरूले चलाऊ भनेर दिइसकेपछि त, किनकि हामीलाई अपर्च्युनिटी दिएको छ नि त. मलाई पनि याद छ आइसिसीको मान्छेहरू आएर भेट्दाखेरि लेखेर दिएको थियो हाम्रो सबै पदाधिकारीलाई कि तपाईँले 1-10 यो पोइन्ट गर्नुपर्छ है भन्दाखेरि 1-10 एक पनि नगर्ने भन्ने त हुँदैन नि. यदि तपाईँ सँग सँगमा बसे टेबलमा बसेर तैँले यो गरिस् तैँले यो गरिस् भन्न मिल्दैन नि. भोलि हामी नेपाल क्रिकेट टिमहरू जब खेलिरहेको छौँ, म्याच हारिसकेपछि के अरे बसन्त के अरे तिमीले राम्रो बलिङ गरेनौ, के अरे ज्ञानो तिमीले रन हानेनौ, दिपी तैँले क्याच छोडिस् होइन, पारस तैँले भनौँ न राम्रो गरेनस् भनेर भन्न मिल्दैन नि त. किन भन्दाखेरि टिममा भइसकेपछि सबै रेस्पोन्स लिनुपर्छ. जित्दाखेरि राम्रो हो भने, हार्दाखेरि हामी एज अ टिमै हो, इन्डिभिजुअली ब्लेम लिन पाउँदैनौँ. तर यहाँ के भयो सँगमा नराम्रो हुँदाखेरि तैँले यो गरेनस् उसले यो गरेनस् उसले यो गरेन, राम्रो गर्दाखेरि चाहिँ हामीले गर्दा क्रिकेट यहाँ पुग्यो भन्ने सोच भयो कि. जबकि क्रिकेट सङ्घमा बस्ने व्यक्तिहरूको म अहिले पनि भन्छु, म ओपनली भनेको छु, उहाँहरूको क्रिकेट टिम यहाँसम्म आउनु कुनै पनि खालको योगदान छैन. कोचेसहरू आउनुभयो, उहाँहरूले खालि गरेको त्यही होटलको बिल पे गर्नुभयो, त्यो बाहेकको एउटा राम्रो पिच या राम्रो केही भौतिक पूर्वाधारले केही पनि प्रोभाइड गर्नुभएको छैन. खोइ त केही पनि बनाएको छैन नेपालमा त. मैले क्रिकेट खेलेर किर्तिपुर बाहेक केही पनि देखाएको छैन, कुनै पनि ग्राउन्ड एउटा गति होइन. रियल भिजन हो, तर मैले मात्र गरेर हुँदैन, मेरै ब्याचको म उनीहरूको ब्याचको सबै खेलाडीहरू पनि उहाँहरू पनि अगाडि आउनुपर्छ. अब त भनौँ न अब यो भनेको हामीले त बुझाएको छौँ गराएको छौँ सबै लेभलको खेलिस वर्ल्ड कपसम्म खेलिसक्दाखेरि चाहिँ एउटा धेरै इन्भाइरोमेन्टमा हामीले एक्सपोजर पाइसकेका छौँ नि त. त्यसले त्यो इन्भाइरोमेन्टको एक्सपोजर पाइसक्दाखेरि चाहिँ मलाई लाग्छ अब जिम्मेवारी हामीमा छ कि हामीले पनि त्यही बाटो अप्नायो भने त के मतलब होइन कि कम्प्लिटली छोड्नु पऱ्यो. म क्रिकेट सङ्घमा पनि लाग्छु, म आफ्नो काम पनि गर्छु, म अनि मेबी भनौँ न दिनको 2 दिएर चाहिँ क्रिकेट सङ्घ अगाडि बढ्दैन. अब यदि क्रिकेट सङ्घमा आएर काम गर्नु छ पदाधिकारी भएर चाहिँ फुल टाइम पेड जब भएर काम गर्नुपर्छ, या भोलिन्ट्री काम गर्नु छ भने चाहिँ म सबैले फेरि हात जोडेर भन्छु छोडिदिनुहोस्. त्यो भोलिन्ट्री काम गरेर केही पनि हुनेवाला छैन. इमान्दार भएर मनबाट नै जसरी खेलाडीहरूले खेलिरहेको छन् त्यसरी नै आउनु पऱ्यो क्रिकेट खेल विकास गर्छु भनेर. मेबी लास्ट 2 चाहिँ बढी आलोचना हुन थालेको छ प्लेयर सेलेक्सनमा स्पेसली. किन भन्दाखेरि अब जगत गुरु हुनुहुन्छ, म छु अनि आइसिसीको अफिसियलहरूसँग कोअर्डिनेट गरेर, तर अब गुरु हामीले नै भनौँ जसो जति सक्दो अब राम्रो खेलाडी होस् भनेर अब हामीले छान्ने हो. र त्यसमा भनौँ न अभियसली तपाईँ जुनै पनि टिम छान्नुहोस् जुनै पनि बेला आलोचना हुन्छ कि यसको ठाउँमा यो हुनुपर्ने यसको ठाउँमा यो हुनुपर्ने. नतिजा राम्रो हुन्जेलसम्म कसैले के भन्नुहुन्न, जहाँ नराम्रो हुन्छन् त्यहाँ सर्टेन सेक्सन बसिरहेको छ नि त, कुन बेला यिनीहरूले नराम्रो गर्छन् हामी यिनीहरूलाई खुट्टा तानौँ भनेर. त्यही गर्दा हामीलाई त्यसको डर छैन, किन भन्दा हामीले जुनै पनि खेलाडीमाथि विश्वास राखेको त्यो खेलाडीको पोटेन्सियल त्यो खेलाडीको क्षमता उसले गर्न सक्ने टिमलाई कन्ट्रिब्युसन हेरेर छानिएको हो. सर्टेन टाइम्समा कति खेलाडीहरू राम्रो पर्फर्म गर्दा गर्दा पनि छानिएन होला, तर त्यो टिमको ब्यालेन्स टिमको कम्पोजिसन भनौँ टिमको इन्भाइरोमेन्ट त्यो सबै एकदम इम्पोर्टेन्ट म्याटर गर्छ कि. भनौँ न एउटा राम्रो खेलाडी राम्रो टिममा आएर
भनौँ कुनै टिममा आएर पर्फर्म गर्छ भन्ने पनि छैन, एउटा सिम्पल खेलाडीले एउटा टिममा आएर टिमको इन्भाइरोमेन्ट राम्रो गर्छ भने त्यो सर्टेन प्लेयर्सहरू नै हामीले प्रायोरिटी दिएको छ, जसले टिम बिल्डिङ, टिम युनिटी, टिम स्पिरिटमा नै भनौँ न बढी फोकस गरेर, त्यसले गर्दा अब यो जबसम्म हुन्छ यो आलोचना चाहिँ भइ नै राख्छ, अप्सन चाहिँ बढाएछ। तर हजुरको इनफ्याक्ट यो नेसनल टिमकै कुरा गर्ने हो भने लास्ट थ्री इयर्समा भनौँ न लास्ट थ्री इयर्समा 20-22 थियो भने अहिले 30-35 पुगिसकेको छ अप्सन्सहरू भनौँ न, जुन राम्रो सङ्केत हो। र तर फेरि कुरा अपर्च्युनिटी गरौँ न, दुइटा म्याच हेरेर त्यो प्लेयरले कसरी छान्ने, 5-6 वर्षदेखि हामी कुनै खेलाडीमाथि लगानी गरेका छौँ, उसले पर्फर्म नगर्न उसले फेरि डाइरेक्टली फ्यान्ने पनि कसरी फ्यान्ने भनौँ न। त्यसले गर्दा यसमा चाहिँ मेबी कति खेलाडीहरूमाथि अलिकति इन्जस्टिस पनि भएको होला हाम्रो तर्फबाट, तर हाम्रो भनौँ नि इच्छा र नियत भनेको जहिले पनि राम्रो टिम होस् भन्ने हो। भनौँ न अब आज पारस खड्का क्रिकेट खेलिरहेको छ, क्रिकेट पारस खड्काभन्दा अगाडि पनि थियो, पारस खड्का पछि पनि हुन्छ, अहिले जगत टमाटा हुनुहुन्छ, जगत टमाटाभन्दा अगाडि पनि थियो, जगत टमाटा पछि पनि हुन्छ भनौँ न। तर यो गेमको राम्रो होस्, यो नेपाल क्रिकेट राम्रो होस् भन्ने सोच हो। एउटा हेड कोच र एज अ क्याप्टनमा हामी एउटा जिम्मेवारी छ राम्रो टिम छान्नको लागि, त्यो छान्नको लागि चाहिँ हामीले भनौँ न आफ्नो एकदम इमान्दार भएर खेलाडीहरूलाई छान्न प्रयास गरेका छौँ। त्यसमा मैले भने जस्तै टिमको एन्ड रिजल्टले नै भनौँ न त्यो नतिजा राइट र रङ प्रुभ गरेको छ, तर अभियसली प्रेसर चाहिँ यसमा चाहिँ अलिकति बढी छ हामीलाई। पोखरा प्रिमियर लिगमा एज अ अर्गनाइजर पनि भनौँ न अब थिएँ, तर त्यसमा चाहिँ अब इन्डिभिजुअल टिम ओनर्सहरूले भनौँ न छान्नु भएको, तर त्यसमा अब बेस्ट पोटेन्सियल जुन प्लेयर्सहरू छ त्यसलाई ब्यालेन्स गरेर हामीले सर्टलिस्ट गरायो, त्योबाट चाहिँ टिममा अब 3 सिनियर जुनियर भनौँ न छुट्यो। अब अभियसली ग्रुम गर्नुपर्ने बेला आइसकेको छ भनौँ न अब, तर अब मेरो कुरा गर्ने हो भने अब मारको 6 महिना खेलौँला, 6 वर्ष खेलौँला, एक वर्ष खेलौँला, 2 वर्ष खेलौँला, या 1 महिना खेलौँला, होइन त्यसको म आफूले पनि मलाई थाहा छैन। तर अब एज अ क्याप्टन, एज अ प्लेयर सक्दो प्रयास गर्ने हो राम्रो पर्फर्म गरुन्जेल भनौँ न आफ्नो टिमलाई अगाडि बढाउनको लागि। र त्यसबाहेकको चाहिँ अब ग्रुमिङ चाहिँ गर्नुपर्छ हामीले, वाइ बिकज त्यो इन्भाइरोमेन्टमा अब खेलाडीहरूलाई हामीले बिस्तारै त्यो अलिकति रेस्पोन्सिबिलिटी पनि बिस्तारै बढाइरहेछौँ। त्यो रेस्पोन्सिबिलिटी लिएर यदि अगाडि बढ्छन् भने एउटा राइट टाइम आउँछ भने अभियसली म आनन्दपूर्वक एकदम खुसी भएर नै त्यो ह्यान्डओभर गरेर होइन आफ्नो बाटो भनेको क्रिकेटको अर्को साइडतिर लाग्ने चाहिँ अभियसली क्रिकेटबाट टाढो हुने सायदै लगभग असम्भवै छ। र क्रिकेटले मलाई दिएको इज्जत हो भनौँ न, अब त्यो इज्जतलाई चाहिँ मैले अब एज अ प्लेयर सक्दो प्रयास गर्ने हो, राम्रो क्रिकेट खेल्दा आफ्नो कन्ट्रीलाई जिताएर नेपाल जित्छ भने आज कति मान्छेहरू खुसी हुनुहुन्छ, अनि त्यो गर्ने हो। त्यसपछिको भनौँ न यदि जिम्मेवारी यदि ममा आउँछ कि क्रिकेट खेललाई विकास गर्नको लागि मेरो भिजन, मेरो आइडियाजहरू आउँछन् भने, र प्लस म बाहेक एउटा व्यक्तिले हुँदैन, एउटा टिम चाहिन्छ, र मेरो ब्याचको मभन्दा अगाडि ब्याचको खेलाडीहरू सबै व्यवस्थापक अथवा कर्पोरेट्सहरू इन्भल्भ भएर नेपाल सरकार मेरो अगाडि बढ्ने हो भने क्रिकेटको भविष्य चाहिँ म फेरि पनि भन्छु एकदमै उज्जवल छ। तर राम्रो व्यक्ति, इमान्दार व्यक्ति र राम्रो म्यानेजमेन्ट चाहिन्छ। अब म घरमा एकदम रिसाउँछु, तर क्रिकेट फिल्ड, क्रिकेट ग्राउन्डमा खेलाडी चाहिँ कहिले पनि रिसाउँदिन, यसो सबै आफ्नो ठाउँ हुन्छ। अब यो नेचर पनि हो, डिफ्रेन्ट समय, डिफ्रेन्ट हामीले समय परिस्थितिलाई बुझ्नु पनि पर्छ। अहिले प्रेसर पनि बढी छ यङ्स्टर्सहरू, हामी क्रिकेट खेल्दा जसरी खेल जता गए पनि हुन्थ्यो, अब अहिले जता गए पनि कहीँ क्यामेरा हुन्छ, कसैले फोटो खिच्छ, कसैले के गर्छ, त्यसले गर्दा प्रेसर पनि छ भनौँ न, प्राइभेसी पनि छैन भनौँ न। त्यसले गर्दाखेरि त्यो कुलनेस भन्दा पनि अब आफूले आफूले ह्यान्डल गर्नु पऱ्यो भनौँ न। नेपाल फेरि सानो देश हो, यहाँ अब जहिले पनि नेपालमा सेलिब्रिटी भन्ने वर्ड युज गरिन्छ, नेपालमा म भन्छु सेलिब्रिटी छैन, मेबी कम मान्छेहरू होला। मैले नेपालमा सेलिब्रिटी देखेको मदन कृष्ण दाई, हरिवंश आचार्य दाई होइन, उहाँहरू हो, उहाँहरूलाई चाहिँ म सेलिब्रिटी भन्छु कि भनौँ न, मेचीदेखि महाकालीसम्म, मेबी ध्रुव सुन्तली पनि हुनुहुन्छ होला, सबैले चिन्ने, सबैले गर्ने, त्यसले त्यो सेलिब्रिटी भन्ने वर्ड चाहिँ अलिक बढी युज हुन्छ नेपालमा। आफूले आफूलाई अलिकति हुन्छ नि, अलिकति एउटा राम्रो गीत गाउन साथ, एउटा राम्रो खेल्न साथ भनौँ न, या एउटा राम्रो ड्रइङ गर्न साथ, या राम्रो काम गर्न साथ आफूले आफूले सेलिब्रिटी ठान्ने, त्यो खालको अब त्यो नेचुरल पनि हो। त्यो डिफ्रेन्ट टाइम, चेन्जिङ समय, अब सोसियल मिडिया सबै कुरा छ, त्यसले गर्दा प्लेयर्सहरूमा पनि त्यो डिफ्रेन्ट जेनेरेसन भएको भएर अलिकति मेबी अब त्यो एक्सपोजर बढी छ, तर त्यो चाहिँ आफूले ह्यान्डल गर्नुपर्छ। र मलाई लाग्दैन कि प्लेयर्सहरूमा त्यति प्रब्लम छ, आई थिङ्क भनौँ न अब म त एकदमै लकी छु, अहिलेसम्म जति पनि खेलाडीहरू छन् होइन सबले आफ्नो तर्फबाट सक्दो प्रयास गरेका छन्। इनफ्याक्ट यो प्रिमियर लिग चाहिँ अलिकति एट्र्याक्सन बढाएको छ कि प्लेयर्सहरूमा, एभ्रीबडी वान्ट्स टु कम एन्ड प्ले भनौँ न, अब फरेन प्लेयर्सहरूमा नि त्यो उत्सुकता छ कि लाइक ग्रेट मेसेजहरू आउँछ, मलाई पनि टिममा लिइदिए हुन्थ्यो यो त्यो, सो यो राम्रो कुरा हो। र नेपाल क्रिकेट भन्ने अब इन्टरनेसनल लेभलमा वी आर कति अहिले ऱ्याङ्क 13, 14, 15, 16 भएको भएर, सो फरस भनौँ न एउटा वी आर जसो भयो नि संसारले हामीले हेरिरहेको छ एज अ क्रिकेटिङ राष्ट्र, त्यसले गर्दा अब राम्रो रेस्पोन्स छ, अब गुड रिलेसन सबै भनौँ न एसोसिएट कन्ट्रिजहरूमा नि, यसलाई बिल्ड गर्दै अब कसरी रिलेसन अगाडि बढाउने, र इन दि एन्ड नेपाल क्रिकेट हेज टु प्रस्पर, इट्स अ सिम्पल एज द्याट। अब आइम स्योर नेक्स्ट मन्थ केविन ओब्रायन लास्ट भनौँ न इज पहिलेदेखि नै ट्विट गरिरहेको छ, नेदरल्यान्ड्सको प्लेयर्सहरू भनौँ न, अब स्कटल्यान्डको क्याप्टन पनि आई थिङ्क इज कमिङ यो एभरेस्ट प्रिमियर लिगमा खेल्न मैले सुनेको, कन्फर्म त भएको छैन, त्यसले गर्दा सबैमा इन्ट्रेस्ट छ होइन, एभ्रीबडी वान्ट्स टु कम एन्ड प्ले, र इट्स लभली नेपाल भनौँ न, 10-15 हजार मान्छे ग्राउन्डमा, र
अर्को करोडौँ मान्छे भनौँ न टिभीमा कमै देशमा र कमै कन्ट्रिजमा मात्र पाउँछन् यस्तो खालको फ्यान फलोइङ. सो एज एसोसिएट कन्ट्री र अपकमिङ क्रिकेट नेसन्स खेलाडीहरूलाई चाहिँ नेपाल इज द बेस्ट प्लेटफर्म, राम्रो क्रिकेट खेलेर देशले जिताउने. मैले अहिलेसम्म चिनेको खेलाडीहरूको सोचेको छ कि नेपालले जित्नु पऱ्यो. त्यति जबसम्म यो लक्ष्य छ, अफ द फिल्ड एक्टिभिटिज के गर्यो कसले गर्यो आई थिङ्क त्यसको बारे हामीले सोच्नुपर्ने भन्ने स्थिति चाहिँ छैन. नेपाल क्रिकेट हो, ग्राउन्डमा आउनु पऱ्यो, तिमी नेपाल क्रिकेट टिमलाई जिताउ. बाहिर के गर्छौ भनेको तिम्रो आफ्नो व्यक्तिगत लाइफ हो, पर्सनल लाइफ हो. त्यसमा कसैले नि कसैले क्वेसन गर्न पाउँदैन, किन भन्दा यो वी आर लिभिङ इन अ डिफ्रेन्ट वर्ल्ड अहिले.